आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सन् 1940 को दशकबाट प्रयोगमा आउन थालेको एन्टिबायोटिक र एन्टिबायोटिकको प्रयोगपछि विश्वमा अर्बौं मानिसले ज्यान जोगिएको भन्ने एकातर्फ तथ्याङ्क छ। अर्कोतर्फ यदि एन्टिबायोटिकको प्रयोग यसै गरी भइरहने हो भने सन् 2050 सम्ममा करिब 1 करोड भन्दा बढी मानिसले एन्टिबायोटिककै कारण ज्यान गुमाउने विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्कले देखाएको छ। यो दुईवटा विरोधाभासपूर्ण तथ्य जस्तो लाग्छ यहाँ प्रस्तुत गरिरहँदा। के भन्दा एकातर्फ एन्टिबायोटिकको प्रयोगबाट सन् 1940 यता अर्बौं मानिसको ज्यान जोगिएको छ र अर्कोतर्फ सन् 2050 सम्ममा एन्टिबायोटिककै कारण 1 करोड भन्दा बढी मानिसले ज्यान गुमाउनेछन्। एन्टिबायोटिकको प्रयोग जुन रूपमा अहिले भइरहेको छ त्यसको न्यूनीकरणको आवश्यकता किन र एन्टिबायोटिक कस्तो अवस्थामा प्रयोग गर्ने र कस्तो अवस्थामा प्रयोग नगर्ने। सबैभन्दा बढी चिकित्सकीय विज्ञानमा एन्टिबायोटिकलाई एउटा महत्त्वपूर्ण औषधिको रूपमा लिइन्छ, तर अहिले एन्टिबायोटिक कतै विष त भइरहेको छैन। आज हामी यिनै विषयको सेरोफेरोमा रहेको यो बसाइमा कुराकानी गर्नेछौँ र अहिले एन्टिबायोटिक सप्ताह चलिरहेको छ। सन् 2015 देखि यो एन्टिबायोटिक सप्ताहको रूपमा मनाउन थालिएको हो र यी सम्पूर्ण विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालय अन्तर्गतका वरिष्ठ औषधि व्यवस्थापक पान बहादुर छेत्री। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। धन्यवाद। मैले पृष्ठभूमिमा भने नि हजुर, जसले अरबौं मानिसको ज्यान जोगाएको छ त्यही औषधि अहिले आएर घातक हुँदैछ। यो विरोधाभास किन? अब यहाँले चाहिँ भनिहाल्नुभयो। मान्छे 1940 मा चाहिँ जुन एन्टिबायोटिक्स चाहिँ आयो होइन, त्यतिखेर चाहिँ मान्छे सर अलेक्जेन्डर फ्लेमिङले चाहिँ तपाईँको चाहिँ त्यो पेनिसिलिन भन्ने औषधि चाहिँ उहाँले चाहिँ आविष्कार गर्नुभयो होइन। त्यो बेलामा चाहिँ द्याट वाज अ भेरी मिराकल हो है। त्यो बेलामा चाहिँ जसरी चाहिँ त्यो अवस्थामा चाहिँ जसरी एउटा चाहिँ सामान्य इन्फेक्सनबाट पनि मानिसहरू धेरैले चाहिँ ज्यान गुमाएका थिए। त्यो बेलामा चाहिँ जुन चाहिँ पेनिसिलिन एन्टिबायोटिक आयो चाहिँ त्यो बेला चाहिँ त्यो चाहिँ वरदान जस्तै थियो। अब अहिले चाहिँ कालान्तरमा चाहिँ अब त्यसपछि पनि फेरि चाहिँ विभिन्न किसिमका एन्टिबायोटिक्सहरू इन्भेन्सन हुँदै आए होइन, अब प्रयोग पनि भयो र त्यसले चाहिँ तपाईँको के भने यो चाहिँ मेडिकल साइन्समा चाहिँ एउटा ठुलो चाहिँ छलाङ चाहिँ मारेको है। तर चाहिँ अब चाहिँ दुर्भाग्य के भन्नुपर्छ भने अब त्यसको जुन सही प्रयोग भएर चाहिँ आउनुपर्ने हो होइन, त्यसको चाहिँ ऱ्यासनल जुन युज भएर चाहिँ आउनुपर्ने हो, त्यो ऱ्यासनल युज नभइकन चाहिँ जथाभावी चाहिँ प्रयोग हुने होइन, बढी चाहिँ प्रयोग पारिदिने, जथाभावी चाहिँ प्रयोग हुने, इरेसनल तरिकाले चाहिँ प्रयोग हुने, ती चिजहरूले चाहिँ गर्दाखेरि के भयो त भने जुन चाहिँ ब्याक्टेरिया अथवा चाहिँ जुन चाहिँ माइक्रोबियल्सहरू हो, सूक्ष्म जीवहरू हो, तिनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ मानिसभन्दा चाहिँ बढी चाहिँ शक्तिशाली रेजिस्टेन्ट हुँदै आए र त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ अवस्था आइपुग्दाखेरि चाहिँ कतिपय चाहिँ त्यस्ता माइक्रोब्सहरू सूक्ष्म जीवहरू चाहिँ रेजिस्टेन्ट भएर चाहिँ गएको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ पहिले जुन चाहिँ वरदान साबित भएको चाहिँ एन्टिबायोटिक्सहरू अथवा चाहिँ एन्टिमाइक्रोबियल्सहरू चाहिँ अहिले के त भन्दाखेरि त्यो औषधिले चाहिँ काम गर्न नसक्ने अवस्थामा चाहिँ पुगेको छ। भनेपछि जुन जुन एन्टिबायोटिकहरू हामीले यसरी मैले हेर्दाखेरि करिब 8 प्रकारका एन्टिबायोटिकहरू अहिले चिकित्सकहरूले प्रयोग गरिरहेको, त्योभन्दा बढी पनि होला। त्यो हेर्दाखेरि ती एन्टिबायोटिकहरूको प्रयोग मानव स्वास्थ्यको लागि घातक साबित हुँदैछ भनेर भन्नु पर्यो कि होइन? त्यसलाई चाहिँ घातक नभनौँ होइन, तर के भनेदेखि चाहिँ अब मेडिकल साइन्सले चाहिँ तपाईँको चाहिँ जसरी त्यसलाई चाहिँ सही ढङ्गले हामीले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ऱ्यासनल युज अथवा चाहिँ विवेकपूर्ण चाहिँ तरिकाले चाहिँ प्रयोग गर्नुपर्ने हो, त्यो किसिमले चाहिँ प्रयोग नगरेको कारणले गर्दाखेरि के भन्दा माइक्रो अर्गानिजम्सहरू चाहिँ तिनीहरू चाहिँ हामीभन्दा चाहिँ बलवान भएर आए अथवा चाहिँ रेजिस्टेन्ट भएर आए। अब हामीले के बुझ्नुपर्छ भने रेजिस्टेन्ट भनेको व्यक्ति अथवा चाहिँ पशु रेजिस्टेन्ट हुने होइन, रेजिस्टेन्ट भनेको त्यो माइक्रो अर्गानिजम सूक्ष्म जीवाणुहरू चाहिँ रेजिस्टेन्ट भए। त्यो किनभने त्यो समयमा चाहिँ कालान्तरमा गएर चाहिँ तिनीहरू चाहिँ समयको चाहिँ प्रभावसँग चाहिँ अब उनीहरू पनि के हुन्छ भन्दाखेरि
तपाईँको चाहिँ अब जति चाहिँ एक्सपोजर उनीहरू हुँदै जान्छ होइन, कुनै पनि माध्यमबाट जब एक्सपोजर हुँदै जान्छ उनीहरूले पनि के भन्छ त्यसलाई चाहिँ रेजिस्ट गर्ने एउटा चाहिँ मेकानिजम चाहिँ उनीहरूले आफूले पनि डेभलप गर्दै जान्छ कि जसलाई हामीले मार्न एन्टिबायोटिक औषधिको प्रयोग गर्छौँ। हजुर, ती जीवहरू मानव शरीरमा या पशुमा अझ बढी शक्तिशाली हुँदैछन् के मेरो बुझाइमा कमजोरी भन्नु सच्याउनलाई कृपया। एक्ज्याक्टली तपाईँले त्यही भन्नुभयो होइन। त्यो चाहिँ के भने तपाईँको चाहिँ अब यी माइक्रो अर्गानिजम त के छ भने तपाईँको चाहिँ हाम्रो चाहिँ वातावरणमा पनि छन्, हेर्नुहोस् हाम्रो शरीरमा पनि छ होइन, पशु पक्षीमा पनि छन् होइन, जस्तो तपाईँको चाहिँ पानीमा छ, त्यस्तै माटोमा छ, त्यस्तै हावामा छन् होइन। र अब यी चाहिँ जथाभावी चाहिँ प्रयोगले गर्दाखेरि के हुन्छ भने केही चाहिँ मैले चाहिँ माइक्रो अर्गानिजम्सहरू चाहिँ तपाईँको चाहिँ रेजिस्टेन्ट डेभलप गर्छ कि उनीहरूले होइन। त्यो रेजिस्टेन्ट हो उनीहरू चाहिँ मजबुत हुन्छन् भने एउटा चाहिँ सामान्य भाषा सर्भाइभल शक्ति भनौँ न, उनीहरूको चाहिँ एउटा चाहिँ त्यो एन्टी माइक्रोबियल जुन औषधिहरू छ त्योसँग लड्न सक्ने क्षमता उनीहरू चाहिँ विकास गर्छ कि होइन। त्यो विकास गरेको कारणले गर्दाखेरि के त तिनीहरू चाहिँ हरेक ठाउँमा चाहिँ स्प्रेड भएर जान्छ। औषधि भन्दा शक्तिशाली हुने भए तिनीहरू त्यसरी हो, त्यो शक्तिशाली भएपछि के भन्छ औषधिले चाहिँ काम गर्न छोड्छ होइन, औषधिले काम गर्न छोड्छ। अब त्यसले गर्दाखेरि के भयो त भने अहिलेको चाहिँ अवस्थामा तपाईँको चाहिँ धेरै जस्तो चाहिँ माइक्रो अर्गानिजम जस्तो म तपाईँलाई एउटा एक्जाम्पल भन्छु, जस्तै इकोलाई भन्छ नि हामी होइन, जुन चाहिँ हरेक उसमा पाइन्छ, जस्तो पानीमा पाइन्छ, दुधमा पाइन्छ, हाम्रै शरीरमा पनि पाइन्छ होइन। बट अब त्यो इकोलाई चाहिँ पहिला जस्तै अब यो युरिनरी ट्र्याक्ट इन्फेक्सन भनौँ अथवा चाहिँ मूत्रनलीको सङ्क्रमण भनौँ अथवा टाइफाइड फिभरमा भनौँ होइन। अब आजभन्दा चाहिँ 20-25 वर्ष अगाडिसम्म त्यो औषधि चाहिँ एउटा चाहिँ मिराकल थियो, हेर्नुहोस् त्यो रोगका लागि सिप्रोफ्लक्सासिन भन्ने औषधि मिराकल थियो। र तपाईँको चाहिँ त्यो कुनै पनि टाइफाइड फिभरको चाहिँ केस आउँदाखेरि चाहिँ चिकित्सकहरूले चाहिँ दायाँ बायाँ दुईटै हातले होइन, बाई राइट एन्ड लेफ्ट ह्यान्डले चाहिँ उहाँहरूले चाहिँ प्रिस्क्राइब गर्नुहुन्थ्यो। तर आज त्यो एन्टिबायोटिक, तर आज त्यो औषधि चाहिँ टाइफाइड फिभरको लागि मूत्रनली सङ्क्रमणको लागि तपाईँले दिनुभयो भने त्यसले काम गर्दैन। त्यसको कारण के त भन्दाखेरि त्यही हो, मलाई तपाईँको चाहिँ ओभरयुज, मिसयुज होइन, यी कारणले गर्दाखेरि त्यो ब्याक्टेरिया इकोलाई जुन चाहिँ छ अथवा चाहिँ क्लेप्सिला भन्ने जुन माइक्रो अर्गानिजम छ त्यसले के गर्यो भने त्यो रेजिस्टेन्स चाहिँ डेभलप भयो, त्यो औषधिले अब काम गर्न छोड्यो होइन, तिनीहरूले चाहिँ रेस्पोन्स चाहिँ देखाउन छोड्यो भनेपछि त्यसलाई हामी भन्छौँ के त भने माइक्रो होइन एन्टिमाइक्रोबियल। अब नि सर जस्तै अब एन्टिबायोटिकको प्रयोगलाई यो लेभलमा ल्याउने, अब तपाईँकै शब्द चिकित्सकीय विज्ञानकै शब्द प्रयोग गर्ने हो भने एन्टिबायोटिकलाई यो लेभलमा प्रयोग ल्याउनको लागि मान्छेहरूलाई एन्टिबायोटिकले काम गर्छ भनेर ल्याउनको लागि चिकित्सा विज्ञानकै काम हो, चिकित्सकहरूकै काम। यो सामान्य मान्छेले हो एक्ज्याक्टली साधारण मान्छेले त्यो बुझ्नु गरेको या यसलाई यसको फैलावट यसको विस्तार गरेको त होइन। एक्ज्याक्टली जो चिकित्सक हो अझ भनौँ यस विषयको जानकार, यो विषयको वैज्ञानिक चिकित्सकले नै यो लेभलमा ल्याउनु र आज यसलाई न्यूनीकरण गर्नु चिकित्सकीय विज्ञानकै कमजोरी हो भनेर भन्नु पर्यो या चिकित्सकहरूकै कमजोरी हो भन्नु पर्यो? होइन, चिकित्सा विज्ञानको कमजोरी म भन्दिनँ होइन, तर हामीले जुन किसिमले चाहिँ युज गर्नुपर्ने अब यसमा चाहिँ तपाईँको चाहिँ तीन पक्ष चाहिँ आउँछ हेर्नुहोस्। जस्तो पहिला चाहिँ तपाईँको चाहिँ प्रिस्क्राइबर भन्ने आउँछ होइन, हु इज द प्रिस्क्राइबर हुन्छ जसले चाहिँ औषधि लेख्नुहुन्छ होइन। त्यहाँ चाहिँ औषधि प्रिस्क्राइब गर्ने चाहिँ जो प्रिस्क्राइबर हुनुहुन्छ उहाँले चाहिँ त्यो प्रिस्क्राइब गर्दाखेरि चाहिँ यो एन्टिबायोटिक चाहिँ दिनु उपयुक्त हुन्छ कि हुँदैन, अथवा चाहिँ त्यो चाहिँ ब्याक्टेरिया अथवा चाहिँ जुन चाहिँ माइक्रो अर्गानिजम छ त्यो माइक्रो अर्गानिजम चाहिँ कुन चाहिँ औषधिसँग सेन्सिटिभ छ कि रेजिस्टेन्ट छ कि भनेर चाहिँ त्यसको लागि चाहिँ ल्याब टेस्ट गर्नुपर्ने हुन्छ, माइक्रोबायोलोजिकल टेस्ट गर्नुपर्ने हुन्छ होइन, सेन्सिटिभिटी टेस्ट जसलाई भन्छ होइन, सेन्सिटिभिटी टेस्ट गर्नु पऱ्यो। अब कतिपय अवस्थामा चाहिँ के छ भने अब हाम्रो अलिकति परिस्थिति पनि त्यस्तै छ, अब जस्तो चाहिँ अब दूरदराजमा चाहिँ अब यस्ता चाहिँ ल्याबोरेटरी फेसिलिटिजहरू छैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ कतिपय चिकित्सकहरूले चाहिँ इम्पायरिकल ट्रिटमेन्ट भन्छ कि त्यो होइन, इम्पायरिकल चाहिँ ट्रिटमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब इम्पायरिकल चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ सामान्यतया के छ भने तपाईँको चाहिँ एन्टिबायोटिक्स चाहिँ तपाईँको चाहिँ ब्रोड स्पेक्ट्रम टाइपको चाहिँ एन्टिबायोटिक्स प्रयोग हुन्छ होइन। अब यो एन्टिबायोटिक्सलाई पनि तपाईँको चाहिँ हामी एउटा चाहिँ न्यारो स्पेक्ट्रम पनि भन्छौँ, न्यारो स्पेक्ट्रम ब्रोड स्पेक्ट्रम भन्छौँ कि। त्यस कारण चाहिँ अब कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ न्यारो स्पेक्ट्रम टाइपको चाहिँ एन्टिबायोटिक्सले चाहिँ ठिक हुने ठाउँमा पनि अब त्यो विभिन्न कारणले मतलब फेसिलिटिज नभएको कारणले, टेस्टिङ फेसिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ चिकित्सकहरूले चाहिँ ब्रोड स्पेक्ट्रम टाइपको चाहिँ एन्टिबायोटिक्स चाहिँ प्रयोग गरिदिनुहुन्छ होइन, त्यसलाई चाहिँ इम्पायरिकल ट्रिटमेन्ट भन्छ। अब त्यसले गर्दाखेरि के त भन्दाखेरि तपाईँको चाहिँ अब त्यो एउटा पाटो भयो होइन। अब अर्को एउटा चाहिँ पाटो के छ, अब जस्तो चाहिँ प्रिस्क्राइबरले चाहिँ त्यो लेख्नुभयो त्यसपछि कोसँग जान्छ
मेडिकलमा जान्छ होइन। भनेपछि मेडिकलमा चाहिँ तपाईँको जो चाहिँ फार्मेसी जो चाहिँ व्यवसायहरू हुनुहुन्छ त्यो फार्मेसीको पनि त्यत्तिकै रोल हुन्छ यसमा होइन। र उहाँहरूले चाहिँ के भने त्यो जस्तो काउन्सिलिङ पार्ट धेरै इम्पोर्टेन्ट हुन्छ होइन। त्यहाँ चाहिँ त्यो जो चाहिँ व्यवसाय हो जसले चाहिँ मलाई चाहिँ औषधि डिस्पेन्स गर्छ उसले चाहिँ के गरिदिनुपर्छ भने त्यो औषधि कसरी खाने कति समयसम्म खाने होइन त्यो खाँदाखेरि चाहिँ अपनाउनु पर्ने अथवा चाहिँ सावधानीहरू के हुन् यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ के भने उनीहरूले चाहिँ त्यो गुड काउन्सिलिङ भन्छ होइन। काउन्सिलिङ चाहिँ गरिदिनुपर्छ। त्यहाँनिर पनि के छ भने हाम्रो चाहिँ कमजोरी रहेको छ होइन। र अर्को चाहिँ आएछ तपाईँको चाहिँ जो चाहिँ कन्ज्युमर हो होइन। अब कन्ज्युमरले के गर्छ त भन्दाखेरि अब जस्तो चाहिँ 5 डेजको अथवा चाहिँ 7 डेजको कोर्स लेखिदिया हुन्छ ल 7 दिनसम्म तपाईँ खानुहोस् भन्यो भने अब उसले के गर्छ भनेदेखि यो 5 दिनको भन्दा मलाई चाहिँ 3 दिनको मात्रै चाहिँ दिनुहोस् भन्ने त्यो किसिमको हाम्रो चाहिँ प्र्याक्टिस छ होइन। र कोर्स पुरा नगर्ने। अर्को कुरा चाहिँ त्यो पुरै किन्यो भने पनि हामी के गर्छौँ त भन्दाखेरि हाम्रो चाहिँ सोचाइ के छ भने यो औषधि बनाएर चाहिँ धेरै खानुहुन्न भन्ने चाहिँ त्यो सोचाइ छ। र त्यसले गर्दाखेरि चाहिँ 3 दिनसम्म खायो मलाई सिम्टम्सहरू चाहिँ तपाईँको सबसाइड भयो होइन। मलाई चाहिँ आराम भयो मेरो चाहिँ ज्वरो आएको थियो जो ज्वरो पनि घट्यो सबै कुरो भयो अब किन औषधि खाएर यो चाहिँ बरु पछिलाई पनि काम लाग्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ त्यो कोर्स कम्प्लिट नगर्ने। त्यहाँ चाहिँ हामीले तिनै पक्षको चाहिँ त्यसमा चाहिँ हाम्रो भाइटल रोल छ होइन। त्यहाँ चाहिँ प्रिस्क्राइबरले चाहिँ गर्दाखेरि पनि के यो मैले जुन चाहिँ एन्टिबायोटिक्स चाहिँ मैले चाहिँ दिइरहेको छु यो साँच्चै नै म चाहिँ ऱ्यासनल्ली चाहिँ मैले लेखेको छ कि छैन त मैले प्रिस्क्राइब गरेर मेरो ऱ्यासनल प्रिस्क्राइबिङ भएको छ कि छैन त्यो उहाँले चाहिँ हेरिदिनु पऱ्यो। फार्मेसी जो छ उसले चाहिँ मलाई चाहिँ डिस्पेन्सिङ गर्दाखेरि पनि गुड काउन्सिलिङ चाहिँ गरिदिनु पऱ्यो होइन। औषधिको बारेमा पुरा चाहिँ बताइदिनु पऱ्यो। र जो चाहिँ सेवा के अरे चाहिँ कन्ज्युमर हो उसले पनि के त भने यो एन्टिबायोटिक जस्तो औषधिहरू चाहिँ चिकित्सकले अथवा चाहिँ स्वास्थ्य कर्मीले चाहिँ जसरी चाहिँ भनेको चाहिँ मैले त्यो पुरा गर्नुपर्छ भन्ने कुरो त्यो किसिमले अब नि सर एउटा महत्त्वपूर्ण पक्ष के हो भन्दा एन्टिबायोटिकको कोर्स पुरा गर्नुपर्छ भनेर चिकित्सकले भन्ने भन्छ। हामी औषधि मेडिकल पसलमा या मेडिकलमा गएर हामीले औषधि किन्न थाल्यौँ भनेपछि उनीहरूले पनि यो चाहिँ यति समयसम्म तपाईँले खानुपर्छ भन्छ। तर तपाईँले भने जस्तै एउटा बिरामी जो उपभोक्ता हो उसले चाहिँ त्यो औषधि अघि भने जस्तै 3 दिन खायो अब ठिक छ मलाई कुनै पनि सिम्टम्स छैन म त नर्मल उसमा फर्किसकेँ भने उसले खान छोडिदिन्छ। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ हो त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ जुन चाहिँ अब माइक्रो अर्गानिजम हो नि जस्तो मलाई चाहिँ इन्फेक्सन भएको छ मलाई सङ्क्रमण भएको छ अब मैले चाहिँ औषधि खाएँ होइन। अब 7 दिनको कोर्स लेखेको थिएँ मैले चाहिँ 3 दिन मात्रै खाएँ भने अब त्यो के भयो त भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ ब्याक्टेरियाको विरुद्ध अथवा चाहिँ माइक्रो अर्गानिजमको विरुद्ध चाहिँ मैले औषधि खाएको थिएँ उसले त त्यो एक्सपोजर भयो होइन। उसलाई त अब त्यो औषधिले आइदर किल गर्छ अथवा चाहिँ त्यसको चाहिँ ग्रोथलाई चाहिँ रोकिदिन्छ। भनेपछि अब मैले चाहिँ त्यो कोर्स पुरा नगरेपछि के हुन्छ त्यो कम्प्लिटली तपाईँको चाहिँ इलिमिनेट हुँदैन कि त्यो होइन। केही समयपछि फेरि हो त्यसपछि अनि उसले के गर्छ भने उसलाई चाहिँ एकदम चाहिँ सब थेरापिटिक डोज भन्छ हामी होइन। भनेपछि त्यो कम्प्लिट कोर्स नभएपछि सब थेरापिटिक डोज भयो। त्यसले गर्दाखेरि उसलाई के भन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब केही समयको लागि चाहिँ ऊ के अरे तपाईँको चाहिँ अब मर्ने अथवा चाहिँ उसको चाहिँ ग्रोथ रोकिने चाहिँ क्रममा चाहिँ थियो। जब तपाईँले चाहिँ खाना छोडिदिनु भयो भने अनि उसले के गर्छ फेरि अनि तपाईँको चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ उसमा चाहिँ चेन्जेसहरू आउँछ होइन चेन्ज ल्याउन सक्छ र चाहिँ तपाईँको चाहिँ के भने अनि ऊ चाहिँ बलियो भएर चाहिँ आउने सम्भावना हुन्छ। एन्टिबायोटिकको प्रयोगले दीर्घकालीन रूपमा मानव स्वास्थ्यलाई कस्तो असर पार्ने देख्दै हुन्छ चिकित्सा विज्ञानले के भन्छ यो त तपाईँको के छ भने जस्तो अघि यहाँले चाहिँ भनिहाल्नुभयो होइन। अब यो अहिलेको जुन अब यो विश्व स्वास्थ्य सङ्गठनले त तपाईँको चाहिँ 1998 देखि नै यो चाहिँ अब चाहिँ एकदम चाहिँ ग्लोबल पब्लिक हेल्थ इस्युजको रूपमा आएको छ र चाहिँ तपाईँको विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यो टप 10 भनौँ न होइन टप 10 चाहिँ ग्लोबल हेल्थ इस्युजमा चाहिँ वान अफ द मतलब चाहिँ यो पनि तपाईँको चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स पनि 10 भित्र राखेको छ 10औं भित्र राखेको छ होइन। त्यस कारण चाहिँ अब यसको इम्प्याक्ट के भने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ कोभिड चाहिँ होइन अब जस्तो कोभिड चाहिँ अब हामीले चाहिँ अब हरेक जनको लागि चाहिँ सुनेको आउँछ र त्यो सबैको लागि चाहिँ कन्सर्नको विषय भएको छ। भनेपछि अब यो चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ अघि जस्तो यहाँले भने जस्तै अब एक त अहिले पनि तपाईँको हाम्रो WHO ले एउटा अध्ययनले के भन्छ भने 7 लाख मानिसहरू चाहिँ मरिरहेको छ एएमआरको कारणले होइन। तर हाम्रो चाहिँ कन्ट्रीमा चाहिँ अब हामीसँग त्यो फेसिलिटी छैन हामीसँग त्यो स्टडी गर्न सकेका छैनौँ। अब हाम्रो कन्ट्रीमा पनि सायद त्यो एएमआरको कारण चाहिँ मृत्यु भएको हुनसक्छ तर हामीसँग त्यो स्टडी छैन डाटा छैन होइन। तर उसले चाहिँ ग्लोबली भन्दाखेरि के भन्छ भने 7 लाख मानिसहरू यसरी मरिरहेको छ भनेर भन्छ। र चाहिँ तपाईँको 2050 सम्ममा चाहिँ होइन अघि यहाँले भन्नुभयो चाहिँ 50 मा चाहिँ 1 करोड मान्छे मात्रै होइन प्रत्येक वर्ष
प्रत्येक वर्ष 1 करोड मानिसहरूको चाहिँ डेथ हुनसक्छ भनेर चाहिँ त्यसरी चाहिँ डिक्लेयर भनेपछि त 50 सालसम्म चाहिँ कति मानिस चाहिँ डेथ हुन्छ होला होइन भनेपछि यसरी चाहिँ अब त्यो त एउटा चाहिँ पक्ष छँदैछ। अर्को कुरो चाहिँ अब आर्थिक चाहिँ उसमा हेर्दाखेरि पनि तपाईँको के हुन्छ 100 ट्रिलियन्स भने 1 खर्ब पाउन्ड बराबरको चाहिँ आर्थिक क्षति हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ प्रोजेक्सन चाहिँ गरेको छ WHO ले होइन। भनेपछि अब यसले त के भने तपाईँको चाहिँ हाम्रो चाहिँ विकासका चाहिँ जुन चाहिँ पक्षहरू छ नि होइन विकासको लागि पनि एउटा चाहिँ थ्रेटको रूपमा चाहिँ रहेको छ होइन। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्छ भने जुन हाम्रो अहिले यो चाहिँ दिगो विकास लक्ष्य छ नि होइन त्यो दिगो विकास लक्ष्यमा चाहिँ अब चाहिँ गोल 3 मा चाहिँ सबैलाई चाहिँ जुनसुकै उमेरका व्यक्तिहरूलाई पनि एउटा चाहिँ स्वस्थ रहने चाहिँ उनीहरूको चाहिँ इन्स्योर गर्ने भनेको छौँ होइन। भनेपछि अब त्यसमा चाहिँ यो AMR पनि के हुनसक्छ भने ठुलो चाहिँ बाधा सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि यो एउटा ठुलो चाहिँ बाधक चाहिँ पर्न सक्छ होइन। र यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ व्यक्तिमा पनि त्यसको असर के पर्न सक्छ भने जस्तो तपाईँको चाहिँ अब AMR भएपछि तपाईँको चाहिँ लामो समयसम्म तपाईँ हस्पिटलमा चाहिँ बस्नुपर्ने भयो ट्रिटमेन्ट कस्ट बढ्ने भयो होइन। र त्यसपछि तपाईँको के हुन्छ उसको त्यो ट्रिटमेन्ट सक्सेसै हुन्छ भन्ने पनि छैन डेथ पनि हुनसक्छ भने अब यी चाहिँ धेरै इम्प्याक्टहरू चाहिँ पर्न सक्छ। अहिले पछिल्लो समयमा जस्तै 10 वर्ष अगाडि एउटा डक्टरले कुनै A भन्ने डक्टरले त्यही रोगको लागि समथिङ एन्टिबायोटिक प्रिस्क्राइब गर्थ्यो या सिफारिस गर्थ्यो 10 वर्षपछि त्यही डक्टरले अर्को एन्टिबायोटिक प्रिस्क्राइब गरिरहेको हुन्छ यसको किन हुन्छ? अब एउटा चाहिँ अब एउटा सोचाइ चाहिँ के हुनसक्छ चिकित्सक अब उन त अब यो एन्टिबायोटिक औषधिमा त्यसको गुणस्तरमा वृद्धि गरेर हो या अघि तपाईँले भने जस्तै ती जीवहरू 10 वर्ष अगाडि दिने एन्टिबायोटिकले अब ती जीवहरूलाई त्यो मानव स्वास्थ्यमा भएका जीवाणुहरूलाई या ब्याक्टेरियाहरूलाई मार्न सक्दैन अब अझ शक्तिशाली एन्टिबायोटिक दिनुपर्छ भनेर हो या के होइन। अब यसमा अलिकति चाहिँ हाम्रो एजुकेसनमा पनि कमी छ भन्छु कि म होइन। जस्तो चाहिँ तपाईँको चाहिँ मेडिकल साइन्समा पनि तपाईँको चाहिँ कन्टिन्युस मेडिकल एजुकेसन कुराहरू जस्तै अब हामीले चाहिँ अब भनौँ अब चाहिँ मेडिकल साइन्स पढ्ने स्टुडेन्ट्सहरूलाई पनि तपाईँको के भने जुन अब यो AMR को बारेमा जति चाहिँ कभरेज गर्नुपर्ने हो ट्रेनिङ दिनुपर्ने एजुकेसन दिनुपर्ने त्यो कुरामा चाहिँ अलिकति चाहिँ ल्याकिङ चाहिँ छ होइन। र हाम्रो एउटा चाहिँ सामान्य चाहिँ सोचाइ के छ भनेदेखि चाहिँ नयाँ एन्टिबायोटिक्स आयो भनेदेखि चाहिँ द्याट विल बी त्यो चाहिँ एकदम चाहिँ मिराकल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सोचाइ छ। अझै पनि चाहिँ तपाईँलाई म भन्छु अझै पनि त तपाईँको के भने हामीसँग भएकै एन्टिबायोटिक्सहरू हाम्रो हातमा भएका एन्टिबायोटिक्सहरू अझै पनि के छ भने कतिपय एन्टिबायोटिक्सहरू ती सस्ता पनि छन् होइन तर इफेक्टिभ पनि छन् हेर्नुहोस् होइन। तर हाम्रो चाहिँ सोचाइ के छ भने अब अलिकति चाहिँ यसमा जस्तै अब फार्मा इन्डस्ट्रीहरूको पनि अब त्यसमा ठुलो रोल छ होइन। र फार्मा इन्डस्ट्रीले पनि जहिले पनि के भन्छ भने अब नयाँ इकोनोमिक पाटोसँग चाहिँ जोड्छन् र यो चाहिँ एकदमै अब यो एकदमै इफेक्टिभ छ भने चाहिँ अब त्यो किसिमको अलिकति जुन एउटा चाहिँ इन्फर्मेसन जस्तो तपाईँको चाहिँ यो औषधि सम्बन्धी जुन सूचनाहरू हो जनरली अहिले हामीले यसो हेर्ने भने प्र्याक्टिसमा नेपालको कन्टेक्समा जहाँ पनि हेर्ने भने अब चिकित्सकहरूको चाहिँ यो ड्रग इन्फर्मेसनको मेजर सोर्स भनेको के भन्छ त्यो कम्पनीका चाहिँ मेडिकल रिप्रेजेन्टेटिभहरू चाहिँ देखिन्छ MRहरू चाहिँ बढी देखिन्छ र MRबाट चाहिँ दिने चाहिँ अब इन्फर्मेसन्सहरू चाहिँ मतलब अनबायस्ड हुन्छ भनेर चाहिँ भन्न सकिँदैन होइन। उनीहरू किन आफ्नो प्रमोसनको लागि चाहिँ लागिरहेको हुन्छ र त्यस कारण चाहिँ यो अनबायस्ड इन्फर्मेसनहरू चाहिँ दिनको लागि के छ भने हरेकबाट चाहिँ अस्पतालहरू ठुल्ठुलो अस्पतालहरूमा आफ्नै किसिमको चाहिँ ड्रग इन्फर्मेसन युनिटहरू चाहिँ हुनुपर्छ ताकि उसले चाहिँ के भने त्यो अब किनभने चाहिँ ड्रग इन्फर्मेसन युनिटमा काम गर्ने जो एक्सपर्ट्सहरू हुन्छ उनीहरूले दिने इन्फर्मेसन भनेको त्यो बायस्ड हुँदैन द्याट विल बी टोटल्ली चाहिँ अनबायस्ड हुन्छ र चाहिँ त्यो चाहिँ अब तर हामी कहाँ के छ भनेदेखि चाहिँ यो इन्फर्मेसनको सरले यो कुरा गरिरहँदाखेरि नि पछिल्लो समयमा स्वास्थ्य क्षेत्र सेवाभन्दा पनि व्यापार भयो भनिरहँदा एउटा ठुलो हामी कहाँ त एउटा क्यासो छ नि होइन मान्छेहरूको बिचमा एउटा प्राइमाम छ यो सेवा क्षेत्रको रूपमा विकास हुनु पर्थ्यो तर यो त व्यापारको रूपमा विकास भइरहेको छ भन्दै गर्दा तपाईँले भनेका कुराहरू जोड्ने हो भने त यो त अझै डरलाग्दो र विकराल अवस्था आउला नि त होइन र। हस्पिटलहरू पनि फार्माहरूले चलाउने होइन जस्तै कुनै एउटा औषधि उत्पादन गर्ने मेरो औषधि तपाईँको हस्पिटल मार्फत प्रिस्क्राइब गराइदिनुहोस् तपाईँलाई हामी यति कमिसन दिन्छौँ भनेर हस्पिटललाई दिने कमिसन एउटा छ अर्कोतर्फ डक्टरलाई दिने कमिसन अर्को छ। अघि तपाईँले भन्छ त्यो MRहरूले दिने सूचना त्यो त एउटा व्यापार न हो त्यो त मार्केटिङ न हो होइन। MRले दिने सूचनाको आधारमा डक्टरले औषधिहरू प्रिस्क्राइब गर्यो भने भोलिको दिनमा हामी त झन् यो
भयावह स्थिति देख्दैछ। अब यो यस्तो छ कि अब यहाँलाई के भन्यो जस्तो अब चाहिँ फार्मा इन्डस्ट्रीको चाहिँ अब चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ उनीहरूको त धर्म हो भन्छु कि त्यो होइन उनीहरूको त ड्युटी हो त्यो होइन उनीहरूले आफ्नो प्रोडक्टको चाहिँ प्रमोसनको लागि चाहिँ त्यो भन्नु त्यो आफ्नो ठाउँमा छ। तर त्यो मानव स्वास्थ्यसँग जोडिएर आएको भने मतलब चाहिँ जो चाहिँ प्रिस्क्राइबर हुनुहुन्छ नि जस्तो अघि मैले भन्छु ऱ्यासनल प्रिस्क्राइबिङको कुरा मैले चाहिँ गरेँ नि होइन त्यहाँ चाहिँ उहाँले आफ्नो चाहिँ जजमेन्ट चाहिँ प्रयोग गर्नु पऱ्यो कि त्यसमा आफ्नो चाहिँ विवेक होइन मतलब चाहिँ प्रयोग गर्नुपर्छ चिकित्सकले हो उहाँले मतलब चाहिँ त्यो मतलब चाहिँ जुन इन्फर्मेसन उहाँले पाउनुहुन्छ साँच्चै नै त्यो इन्फर्मेसन इज करेक्ट अर नट भन्ने कुरा आफूले पनि जजमेन्ट गर्नु पऱ्यो आफूले पनि अध्ययन गर्नु पऱ्यो होइन र चाहिँ त्यस कारण के छ भने मेरो प्यासनको लागि चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो क्लिनिकल एभिडेन्सको आधारमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ कि अनि त्यो भयो भने के हुन्छ भने ठिक छ उहाँहरूको चाहिँ आफ्नो चाहिँ अब फार्मा इन्डस्ट्रीको आफ्नो चाहिँ मलाई चाहिँ होइन प्रमोसनको कुराहरू चाहिँ प्रमोसन गर्नु त्यो ठाउँ ठिक छ त्यसमा हामीले चाहिँ भन्नुपर्ने केही पनि छैन होइन नत्र त चिकित्सक भन्दा औषधिको विषयमा रोगको विषयमा बढी जानकार त एमआर हुने भयो होइन अब यसरी हेर्ने हो भने त होइन अब एमआरको कुरा चिकित्सकले मानेर एमआरले प्रिस्क्राइब गरेको औषधि चिकित्सकले बिरामीले प्रिस्क्राइब गर्न थाल्यो भने त चिकित्सक भन्दा जानकार त एमआर हुने भयो त्यहाँनिर त होइन उहाँहरूलाई पनि म चाहिँ एमआरलाई पनि म चाहिँ अब इन्फर्मेसन त अब त्यो थाहा नै हुन्छ होइन अब त उहाँहरू पनि अब एक किसिमले भनौँ अब चाहिँ साइन्स ब्याकग्राउन्डकै भनेर चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ तर पनि मैले भन्न खोजेको के भने उहाँले चाहिँ जुन इन्फर्मेसन दिए तापनि त्यो इन्फर्मेसन चाहिँ करेक्ट हो कि होइन भन्ने कुरा आफूले पनि हेर्नु पऱ्यो कि आफूले पनि जजमेन्ट गर्नु पऱ्यो होइन भन्ने चाहिँ मेरो चाहिँ कुरा हो। अब यसको न्यूनीकरणका उपायहरू चाहिँ के छन् फेरि अब यसको 1 2 3 आजकै दिनमा हामीले के गर्नुपर्छ र हामीले नीतिगत रूपमा के कुराहरूको व्यवस्था गर्नुपर्ने हुन्छ अब एक्ज्याक्टली चाहिँ तपाईँले बजेट एकदमै राम्रो चाहिँ क्वेसन उठाउनु भयो अब यसको न्यूनीकरणको लागि के छ भने हरेक व्यक्ति त्यो चाहे चाहिँ मतलब चाहिँ पोलिसी मेकर्स होस् चाहे चाहिँ तपाईँको चाहिँ अब यो पब्लिक हेल्थका चाहिँ एक्सपर्ट्सहरू हुन् चाहे चाहिँ जनरल पब्लिक हुन् चाहे चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो यो चाहिँ सिभिल सोसाइटी नागरिक समाज होइन टिचर्स स्टुडेन्ट अब यो सबैले चाहिँ अब चाहिँ हामीले के सोच्नु पऱ्यो के चाहिँ एउटा चाहिँ दिमागमा राख्नु पऱ्यो भने यो एएमआर भनेको यो चाहिँ अब हाम्रो चाहिँ कन्सर्नको विषय हो होइन हाम्रो यो चाहिँ अब यसलाई चाहिँ एकदम चाहिँ हामीले चाहिँ जसरी अहिले चाहिँ कोभिड-19 हामीले एउटा चाहिँ चिन्ताको विषय लिइरहेछौँ बट चाहिँ यो एएमआरलाई पनि अब हाम्रो चाहिँ सबैको चाहिँ एउटा चाहिँ चिन्ताको विषय हो भन्ने कुरा हामीले त्यो लिनु पऱ्यो होइन एउटा कुरा त्यो अब अर्को चाहिँ तपाईँको चाहिँ पोलिसी जस्तो चाहिँ गभर्मेन्ट सेक्टरमा पनि अब के छ भने अब यो सिर्फ चाहिँ यो मानव स्वास्थ्यसँग मात्रै जोडेको विषय भएन अब मानव स्वास्थ्यको विषय मात्रै भएन त्यस कारण अब यसमा के छ भने तपाईँ चाहिँ मानव स्वास्थ्य पशु स्वास्थ्य वातावरण किन यो एकदम इन्टर रिलेटेड छ नि हेर्नुहोस् होइन त्यस कारण चाहिँ अब यो चाहिँ अहिले चाहिँ हो अब यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो होलिस्टिक एप्रोच भन्छ होइन होलिस्टिक एप्रोचमा चाहिँ वान एप्रोचबाट चाहिँ जानुपर्ने हुन्छ त्यहाँ यसमा चाहिँ स्वास्थ्य मन्त्रालय त्यसपछि कृषि तथा चाहिँ पशुपन्छी विकास मन्त्रालय त्यसै वातावरण मन्त्रालय अब एक ठाउँमा चाहिँ उभिएर चाहिँ यसको चाहिँ एगेन्स्टमा चाहिँ अब यसको चाहिँ उसमा चाहिँ हामीले चाहिँ अब युद्ध गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ होइन एउटा त्यो भयो अब अर्को चाहिँ रेगुलेटरी पार्ट हेर्नुहोस् होइन अब जस्तो चाहिँ रेगुलेटरी पार्ट अब रेगुलेसन अब पनि अब तपाईँको स्ट्रेन्थेन चाहिँ गर्नुपर्छ हुन त अब हाम्रो चाहिँ औषधि ऐन 2035मा चाहिँ यस्ता औषधिहरू चाहिँ मतलब चाहिँ चिकित्सकको चाहिँ सिफारिस बिना बिक्री वितरण गर्न पाइँदैन भनेर चाहिँ त्यो स्पष्ट छ कानुनमा स्पष्ट छ तर पनि अब हाम्रो चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो कानुन चाहिँ स्ट्रङली चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्टेसन हुन सकेको अवस्था छैन त्यस कारण अब यसलाई चाहिँ इम्प्लिमेन्टेसनको उसमा पनि अब हामी अलिकति सक्रियताको साथ चाहिँ लाग्नुपर्ने हुन्छ र अर्को चाहिँ मैले यहाँलाई भने अब यो चाहिँ भनेको चाहिँ सबैको चाहिँ अब चाहिँ कन्सर्नको विषय हो र हरेक जनजनले चाहिँ अब यो चाहिँ मेरो पनि अब किन अब यो चाहिँ मेरो स्वास्थ्यसँग जोडेको विषय हो भनेर अब चाहिँ हामीले चाहिँ त्यो किसिमले चाहिँ सोच्नुपर्ने चाहिँ अवस्था चाहिँ आइसकेको छ आजको दिनमा एन्टिबायोटिकको प्रयोग र यसको घातकताको पक्षबाट हेर्ने हो भने नेपाल कहाँ छ अब यो त नेपाल त अब हामीले चाहिँ अब हेर्ने हो भनेदेखि चाहिँ अब यसको एएमआरको उसमा चाहिँ जति चाहिँ काम गर्न सक्नुपर्ने हो जति चाहिँ काम गर्नुपर्ने त्यति हामीले चाहिँ काम गर्न सकेका जस्तो मलाई चाहिँ लाग्दैन होइन अब हुन त अब त्यो काम त भइ नै राखेको छ तर पनि जुन एउटा चाहिँ गतिमा जति चाहिँ यसलाई चाहिँ सिरियसली चाहिँ हामीले चाहिँ लिएर चाहिँ जानुपर्ने हो त्यति चाहिँ मैले चाहिँ सिरियसली चाहिँ हामीले चाहिँ लिएर गएको जस्तो चाहिँ त्यो चाहिँ मलाई चाहिँ भान चाहिँ भएको चाहिँ छैन त्यहाँ चाहिँ अब हामीले चाहिँ धेरै नै गर्नु छ यसमा होइन अब जस्तो तपाईँलाई म भनौँ अहिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा चाहिँ तपाईँको चाहिँ नेसनल एक्सन प्लान भनेर होइन चाहिँ 5 वर्ष एउटा चाहिँ प्लानिङ चाहिँ तपाईँको चाहिँ नेसनल एक्सन प्लान चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ त्यो चाहिँ लगभग चाहिँ तपाईँको अन्तिम चरणमा चाहिँ रहेको छ र त्यो चाहिँ अब क्याबिनेटबाट चाहिँ होइन अब पास भएर आयो भने
अनि त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ यो एएमआरको चाहिँ एगेन्स्टमा चाहिँ काम गर्नको लागि एउटा चाहिँ राम्रो चाहिँ दस्तावेज चाहिँ हुन्छ त्यो चाहिँ। त्यसपछि त्यो ड्राफ्टकै चरणमा छ कि त्यो लगभग होइन त्यो ड्राफ्टमा चाहिँ तपाईहरुले ड्राफ्टमा चाहिँ भइसकेको छ। अब हामी चाहिँ कस्टिङमा चाहिँ लागिरहेको छौँ होइन, त्यसमा भएका एक्टिभिटिजहरूको लागि चाहिँ कति चाहिँ कस्टिङ लाग्छ भनेर त्यो कस्टिङको चरणमा चाहिँ हामी छौँ। त्यो कस्टिङको चरणमा चाहिँ पार भइसकेपछि अब हामी चाहिँ अन्तिम अवस्थामा छौँ होइन। त्यो भइसकेपछि अनि हामी चाहिँ त्यसलाई चाहिँ हाम्रो एउटा चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ श्रीमान चाहिँ सचिवज्यूको चाहिँ अध्यक्षतामा एउटा चाहिँ मल्टी सेक्टरल एउटा स्टियरिङ कमिटी छ, त्यो स्टियरिङ कमिटीमा हामी राख्छौँ। अहिलेको दिनमा स्वास्थ्य मन्त्रालयले यसको नियमन र यसको व्यवस्थापनमा कसरी काम गर्दैछ? होइन काम त अब चाहिँ भइरहेको छ। जस्तो तपाईँलाई अहिले म एउटा अहिले हालसालै मात्रै एउटा चाहिँ निर्णय भएको छ होइन। त्यो निर्णय के भने अब जस्तो तपाईँको चाहिँ एउटा चाहिँ आम नागरिकले एउटा चाहिँ सामान्य जनले चाहिँ तपाईँको यो कुनै औषधि लिँदाखेरि यो एन्टिबायोटिक हो कि के भनेको उसले बुझ्दैन होइन, बुझ्दैन। त्यस कारण चाहिँ अहिले चाहिँ हामीले एउटा चाहिँ मन्त्रालय एउटा के निर्णय चाहिँ गरिदिएको छ भनेदेखि त्यस्ता चाहिँ एन्टिबायोटिक्स औषधि एन्टिबायोटिक लगायत जुन चाहिँ चिकित्सकको प्रिस्क्रिप्सनमा चाहिँ बिक्री बेच्न गर्नुपर्ने औषधिहरू हो होइन, त्यस्ता औषधिमा चाहिँ रेड लाइन लगाउनु भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ होइन। त्यो चाहिँ अब औषधि व्यवस्था विभागलाई चाहिँ तपाईँको चाहिँ मन्त्रालयले चाहिँ निर्देशन दिइसकेको छ। अब त्यो भएपछि के हुन्छ भने तपाईँको चाहिँ रेड लाइन चाहिँ हुने बित्तिकै र अब त्यो रेड लाइन राखेर मात्रै पनि भएन, अब त्यसलाई हामीले अलिकति चाहिँ अवेरनेसको उसमा चाहिँ ल है यस्तो रातो चाहिँ भएको चाहिँ चिन्ह छ भनेदेखि चाहिँ एन्टिबायोटिक्स अथवा चाहिँ चिकित्सकको प्रिस्क्रिप्सन मात्रै चाहिँ लिनुपर्ने युज गर्नुपर्ने हो भन्ने कुरो चाहिँ एउटा चाहिँ आम पब्लिकले पनि त्यो बुझोस् भन्ने हिसाबले त्यसरी राख्न लागेको छु। किनभने अब आम जनतालाई यो त जनचेतनाको काम पनि भयो, त्यो जनचेतनाको काम पनि हो एक्ज्याक्टली चाहिँ तपाईँको एउटा के भने एउटा स्टेप मात्रै हो होइन। अब त्यो नै चाहिँ सबै कुरो भन्ने होइन, तर इट्स जस्ट मतलब चाहिँ फर्स्ट स्टेप होइन। र त्यस कारण चाहिँ अब चाहिँ हामीले चाहिँ त्यो एउटा पार्ट छ। अब यो एक्सन प्लान चाहिँ आइसकेपछि चाहिँ त्यसपछि अनि के हुन्छ भने हाम्रो चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ तिनटै सेक्टर चाहिँ जोडिएको छ होइन। मानव स्वास्थ्य पनि जोडिएको छ, त्यसपछि यो चाहिँ पशु स्वास्थ्य पनि जोडिएको छ र इन्भाइरोमेन्ट पनि छ त्यसमा होइन। त्यहाँ चाहिँ त्यो दस्तावेज भनेको यो तिनटैको चाहिँ यो वान हेल्थ एप्रोचबाट चाहिँ आएको। त्यसमा चाहिँ अब भोलिका दिनमा चाहिँ त्यो पास भएर आइसकेपछि हरेक चाहिँ सेक्टरले चाहिँ हरेक मन्त्रालयले चाहिँ आफ्नो किसिमको चाहिँ एक्टिभिटिजहरू चाहिँ गर्दै जान्छ होइन। सर हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ, यहाँ आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई धन्यवाद। ल एकदमै चाहिँ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब आज चाहिँ अब हामी जो 18 देखि 24सम्म चाहिँ यो चाहिँ यो के अरे चाहिँ विश्व एन्टिमाइक्रोब सचेतना सप्ताह चाहिँ मनाइरहेको छौँ। यो चाहिँ 24सम्म छ। अब यो कार्यक्रममा यहाँहरूले चाहिँ मलाई बोलाएर जुन आफ्नो चाहिँ भन्ने केही कुराहरू राख्ने चाहिँ मौका दिनुभयो यो सप्ताहमा स्पेसली यसको लागि चाहिँ यहाँलाई र चाहिँ AP1 टेलिभिजनलाई चाहिँ मुरी चाहिँ धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। हस् थ्याङ्क यू भेरी मच। दर्शक आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका वरिष्ठ औषधि व्यवस्थापक पानबहादुर छेत्री र आजको बसाइमा हामीले एन्टिबायोटिक सप्ताह किन र एन्टिबायोटिक प्रयोग गर्नको लागि चिकित्सक र व्यक्ति जो बिरामी छ या बिरामीको परिवारले किन यसमा सचेतनापूर्ण तरिकाले यसको प्रयोग गर्ने र यसका घातक पक्षहरू के हुन् र यसका सबल पक्षहरू के हुन् लगायतका विषयमा कुराकानी गर्यौँ। आजको टक टाइमको समय सकेको हुनाले बिदा दिनुहोस्। नमस्कार।